आज 2077 साल भदौ 30 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरणको नमस्कार। 6 महिनापछि ओम्नी कालो सूचीमा रुकुम घटना यता मधेसमा 8 दलितको हत्या। मधेसका दलित निरन्तर आन्दोलित काठमाडौँलाई वास्ता छैन। लामो दूरीका यातायात र आन्तरिक हवाई उडान असोज 5 गतेबाट लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको ललितपुरमा फुटपाथ अतिक्रमण हटाइँदै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। ललितपुर महानगरपालिकाले फुटपाथ अतिक्रमण विरूद्ध अभियान थालेको छ। नगर प्रहरी बल प्रमुखमा नियुक्त भए लगत्तै पूर्व ट्राफिक प्रहरी निरीक्षक समेत रहेका सीताराम छेत्रीले महानगरभित्र फुटपाथ अतिक्रमण विरूद्ध अभियान शुरू गरेका छन्। पसल कवल भाडामा लिएर फुटपाथमा सामान थुपार्ने विरूद्ध समेत कारवाही गरिने भएको छ। अभियान अन्तर्गत सोमबारबाट पहिलो चरणमा ललितपुर महानगरभित्र रहेका ग्यारेजबाट फुटपाथ अतिक्रमण हटाउन शुरू गरिएको छ। महानगरपालिकाले नेपाल अटो मेकानिक्स व्यवसायी संघलाई पत्र पठाएर वर्कसपमा काम गर्दा सड़कमा गरी नै अवरोध हटाउन भनेको छ। जिल्लामा करिब 300 वर्कसप सञ्चालनमा रहेको अनुमान छ। धेरैजसोले सानो सटर लिएर चलाउने र बाइक फुटपाथमा यत्रतत्र पार्किङ गराउने गरेको पाइएको छेत्रीले बताएका छन्। वर्कसपले बाटोमै अवरोध गर्दा पैदल यात्रीलाई हिँडडुल गर्न अप्ठ्यारो पर्ने गरेको छ। यस्तै अस्तव्यस्त तरिकाले फुटपाथमा वर्कसप चलाउँदा नगरको सौन्दर्यता समेत बिग्रिएको बताइएको छ। दोस्रो चरणमा फुटपाथबाट निर्माण सामग्री हटाउने अभियान शुरू गरिने महानगरपालिकाले जनाएको छ। तर कोरोना महामारीको समय फुटपाथमा व्यापार गरेर गुजारा चलाउनेलाई भने तत्कालका लागि हटाइने छैन। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजको नागरिक दैनिकले 6 महिनापछि ओम्नी कालो सूचीमा शीर्षक दिएर खबर लेख्छ। कोभिड-19 महामारीका बेला स्वास्थ्य सामग्री आपूर्तिमा ढिलाइ गरी जनस्वास्थ्यमा गम्भीर खेलवाड गरेको भन्दै सरकारले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनललाई कालो सूचीमा राखेको छ। ओम्नीले स्वास्थ्य सेवा विभागसँग मेडिकल सामग्री लगायतका वस्तु आपूर्ति गर्ने सम्झौता गरेको थियो। तर त्यसअनुसार सामान आपूर्ति समयमा नगरेपछि विभागकै सिफारिशमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ओम्नीलाई कालो सूचीमा राखेको हो। खरिद अनुगमन कार्यालयका अनुसार ओम्नीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। विभागले चैतमा गरेको सिफारिश बल्ल अहिले आएर कार्यान्वयन भएको हो। सरकारी काममा ढिलाइ, अनियमितता, गुणस्तरहीन लगायतका काम गरी हानि नोक्सानी पुर्याउने कुनै पनि कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने गर्छ। ओम्नीले पनि कोरोना महामारीका बेला स्वास्थ्य सामग्री आपूर्ति जस्तो महत्वपूर्ण काममा ढिलाइ गरी जनस्वास्थ्यमा गम्भीर खेलवाड गरेकाले उसलाई कालो सूचीमा राखिएको हो। खरिद अनुगमन कार्यालयका सचिव मोहन कृष्ण सापकोटाले ओम्नीलाई खरिद ऐन बमोजिम 1 वर्षका लागि कालो सूचीमा राखिएको जानकारी दिएका छन्। अब 1 वर्षसम्म ओम्नी कुनै पनि सरकारी निकायको खरिद प्रक्रियामा सहभागी हुन पाउने छैन, सापकोटाले भनेका छन्। यो निर्णयपछि पनि ओम्नी कहीँ कतै सहभागी भएको पाइए कानूनतः त्यो अवैध हुनेछ। सचिव सापकोटाका अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम तुल हरिसिंह मुख्य व्यक्ति भएको ओम्नीलाई आइतबार कालो सूचीमा राख्ने निर्णय भएको हो। यसैबीच नागरिकको अर्को खबर छ। कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का सम्झौता अनुसार समयमै रासायनिक मल आपूर्ति नगर्ने सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपललाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेको छ। कृषि सामग्री कम्पनीका एक अधिकारीका अनुसार दुवै कम्पनीलाई कालो सूचीमा राख्न खरिद कार्यालयलाई पत्रचार गरिएको हो। कृषि मन्त्री घनश्याम भुसालको निर्देशनमा यस्तो निर्णय भएको ती अधिकारीले बताएका छन्। यसैबीच अख्तियार नेतृत्वबाट संविधानलाई धोका शीर्षकमा अर्को खबर नागरिक दैनिककै लिँदैछौं। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको संवैधानिक निकाय आफ्नो दायित्वबाट विचलित हुँदै गएको भन्दै आलोचना भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले अवकाश हुनुभन्दा केही समय अघि नेपाल आयल निगमको जग्गा खरिदमा भएको अनियमितता फाइल तामेलीमा राखेपछि चौतर्फी विरोध भएको थियो। घिमिरेको नेतृत्वमा अन्य ठूला भ्रष्टाचारका मुद्दा नचलाइ
उन्मुक्ति दिएको आरोप छ। घिमिरे आइतबार बिदा भएका हुन्। अख्तियार नेतृत्वले राजनीतिक र शक्ति दलाल समूहको प्रभावमा परेर संविधानले दिएको जिम्मेवारीबाट विचलित भई मुलुक र संविधानप्रति धोका दिएको पूर्व न्यायाधीशले टिप्पणी गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अख्तियारको नेतृत्वले मुलुक, संविधान र जनताप्रति धोका दिएको टिप्पणी गरेका छन्। संविधानलाई धोका दिनेलाई कानूनले मिल्छ भने मुद्दा चलाउनु पर्ने केसीको तर्क रहेको छ। रुकुम घटना यता मधेसमा 8 दलितको हत्या भएको छ। मधेसका दलित निरन्तर आन्दोलित छन्, तर काठमाडौँलाई वास्ता छैन। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा छापिएको खबर हो। रौतहटको गरुडा नगरपालिका 8 जिङ्गडियाका 19 वर्षीय युवा विजयराम गाउँ छिमेकमा पढे लेखेका युवा मानिन्थे। उनले 11 कक्षा पढेका थिए। उनी बराबर पढेको युवा छिमेकमा थिएन। गाउँमा आशा गरिएका 19 वर्षीय विजयको शव 19 दिनदेखि काठमाडौँको महाराजगञ्ज स्थित तिरुई शिक्षण अस्पतालमा छ। मामाका छोरा निरञ्जन रामको हत्या आरोपमा विजय पक्राउ परेका थिए, तर उनले आफू निर्दोष भएको दोहोऱ्याइरहेका थिए। उनी विरुद्ध प्रमाण नभएकाले प्रहरीले उनीबाटै बहकाउने कोसिस गरेको थियो। त्यही क्रममा चरम यातना दिँदा उनको हिरासतमै मृत्यु भयो। निर्दोषलाई दोषी साबित गर्न यातना दिने 6 प्रहरी अधिकारी विरुद्ध विजयका बाबु पनिलालले सरकारी वकिल कार्यालय मार्फत 24 भदौमा ओजुरी दर्ता गराएका छन्, तर प्रहरीले अहिलेसम्म कुनै कारबाही नै थालेको छैन। यसैबीच संघीय सरकारको अंकुशले काम गर्न पाएका छैनौं, प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको भनाइरहेको छ। र प्रदेश 2 का प्रहरी प्रमुख धीरज प्रताप सिंह भन्छन् प्रहरीबाट कमजोरी भएको छ, तर गल्ती गर्नेलाई कारबाही पनि भएको छ। लामो दूरीका यातायात र आन्तरिक हवाई उडान 5 असोजबाट राजधानी दैनिकको अघिल्लो पृष्ठको खबर हामीले लिँदैछौं। सरकारले अन्तर जिल्ला तथा लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खुला गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 5 असोजबाट खोल्ने निर्णय गरेको हो। 9 चैत 2076बाट छोटो, मध्यम र लामो दूरीका यातायात र हवाई उडान बन्द छन्। कोरोना भाइरस कोभिड-19 का संक्रमित काठमाडौँमा देखिएपछि सरकारले 11 चैतबाट देशव्यापी रूपमा लकडाउन गरेको थियो। त्यसपछि असारमा लकडाउन खुले पनि मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन भएका थिएनन्। लकडाउन खुलेपछि पनि स्थानीय सरकार तथा जिल्ला प्रशासन कार्यालयले कोभिड संक्रमणको अवस्था हेरेर निषेधाज्ञा गरेका थिए, जसका कारण सार्वजनिक सवारी साधन ग्यारेजमा थन्किएका थिए। सुरक्षा मापदण्ड पालना गरेर लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सञ्चालन गर्ने निर्णय भएको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिएका छन् भन्दै राजधानी खबर लेख्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीले व्यवसायको मागलाई सम्बोधन गर्दै अन्तर्जिल्ला तथा लामो दूरीको यातायात सञ्चालन गर्ने निर्णय भएको बताएका छन्। हामीले कोभिड-19 को संक्रमण रोक्नका लागि धेरै धैर्य गर्यौं, तर केही नलागेपछि 1 असोजबाट सार्वजनिक यातायात सञ्चालन गर्ने बताएका थियौं। सरकारको निर्णयको स्वागत गर्दछौं, उनको भनाइ छ। दशैंमा घर फर्किनका लागि सहज गराउने उद्देश्यले समेत समयमै अन्तर्जिल्ला यातायात र आन्तरिक हवाई उडान खोल्ने निर्णय भएको हो। नेपाली कांग्रेसले नयाँ संविधान अनुसार पार्टीको संरचनालाई बदल्न विधान बनाए पनि अन्तरिम संरचना गठनका लागि शुरू गरिएको समायोजनको काम सकिएको छैन। कांग्रेसको 2075 पुसमा सम्पन्न महासमिति बैठकबाट पारित संशोधित विधान अनुसार बुथ तहदेखि केन्द्रसम्म पार्टीका 8 तह हुनुपर्छ। तर महाधिवेशनसम्मका लागि अन्तरिम संरचना बनाएर भए पनि पार्टीलाई नयाँ स्वरूप दिने नीति लिएको कांग्रेस अहिलेसम्म पनि संगठन समायोजनमा अल्झिँदै आइरहेको छ। पार्टीको 14औं केन्द्रीय महाधिवेशन आगामी 7 देखि 10 फागुनसम्म काठमाडौँमा गर्ने निर्णय गरेको कांग्रेसका लागि महाधिवेशनमा जानु अघि नै समायोजन सक्नुपर्ने बाध्यता छ। कोरोनाको विश्वव्यापी संक्रमणपछि कांग्रेसले महाधिवेशन मिति बाहेक पूर्व निर्धारित तल्ला तहका अधिवेशनको कार्यतालिकामा पटक पटक संशोधन गरिसकेको छ। कांग्रेसले
1976 साउनमा नै पहिलो पटक समायोजन सक्ने भनेको थियो। त्यसपछि सोही सालको मङ्सिर हुँदै फागुनमै संरचना समायोजनको काम सक्ने बताएको थियो। पटक पटकको मिति त्यसै टारेको कांग्रेसले फेरि गएको 15 असारसम्म समायोजन सक्ने भन्दै मिति नै तय गरेको थियो। आजको राजधानी दैनिकले कांग्रेसको 14औं महाधिवेशन विधान बन्यो, संरचना छैन शीर्षक दिएर खबर लेखेको छ। यस्तै गरी वामदेव राष्ट्रिय सभाका लागि सिफारिस शीर्षकको खबर पनि राजधानीबाटै हामीले लिँदैछौँ। सरकारले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार हिजो बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभामा रिक्त एक सदस्य पदमा गौतमको नाम सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि बर्दियाबाट चुनाव हारेका गौतमलाई नेकपाले राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। पार्टीको सो निर्णयका आधारमा सरकारले गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको हो। यही खबरलाई वामदेव सांसद निश्चित, मन्त्री अझै अनिश्चित खबर दिएर नयाँ पत्रिका खबर लेख्छ। 2 वर्षभन्दा लामो कोसिस र पार्टीभित्र ठूलो विवादका बीच नेकपा उपाध्यक्ष वामदेव गौतम संघीय संसदको सदस्य बन्ने निश्चित भएको छ। तर प्रभावशाली मन्त्रालयसहित सरकारमा गएर काम गर्ने उनको इच्छा भने पूरा हुने सम्भावना क्षीण देखिएको छ। गौतम आफैले अर्थ मन्त्रालयको जिम्मा लिने इच्छा व्यक्त गरेका छन्। मन्त्री परिषद बैठकले गौतमलाई राष्ट्रिय सभा संसदमा मनोनितका लागि राष्ट्रपति सिफारिस गर्ने निर्णय गरेको छ। अब गौतमलाई सांसद बन्न राष्ट्रपतिबाट मनोनित हुने र शपथ लिने 2 प्राविधिक औपचारिकता मात्रै बाँकी छन्। नेकपाको 18 भदौको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले गौतमलाई राष्ट्रिय सभामा पठाउने 14 फागुनको निर्णय कार्यान्वयन गर्ने जानकारी दिएपछि गौतमको सिफारिसलाई लिएर चासो व्यक्त भएको थियो। आफ्नै सहकर्मी चिकित्सकको उपचारमा चरम लापरवाही र त्रुटि गर्ने भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका चिकित्सक डाक्टर विश्व तुलाचनलाई नेपाल मेडिकल काउन्सिलले 1 वर्ष काम गर्न नपाउने गरी कारवाही गरेको छ। अर्का चिकित्सक डाक्टर लक्ष्मी पाठकलाई स्पष्टीकरण सोधेको छ। आँखा नाक घाँटीका चिकित्सक डाक्टर तुलाचनले युनिभर्सलमै कार्यरत अर्थोपेडिक सर्जन एवं अर्थोपेडिक्स विभागका प्रमुख डाक्टर ज्ञानेश्वर प्रसाद सिंहको उपचारमा गम्भीर खेलवाड गरेको काउन्सिलको ठहर छ। उनले उपचारको पूर्ण प्रक्रिया नअपनाएको, बिरामी पक्षलाई सबै जानकारी नगराएको र उपचारको अभिलेख तथा कागजात दुरुस्त नराखेको काउन्सिलले जनाएको छ। काउन्सिलले गत 25 भदौमा डाक्टर तुलाचनलाई 1 वर्षसम्म एसोफिजिएल इन्डोस्कोपी गर्न नपाउने निर्देशनसहितको कारवाही पत्र पठाएको थियो। 1 वर्षपछि इसोफेजियल इन्डोस्कोपीको तालिम प्राप्त गरेको प्रमाण पेश गरेपछि मात्रै उनले उपचारमा संलग्न हुन पाउने भएका छन्। खाना खाने क्रममा घाँटीमा हड्डी अड्किएपछि डाक्टर सिंह 10 भदौमा अस्पताल भर्ना भएका थिए। 11 भदौ 2076मा आधा हड्डी झिकिएको र आधा पेटतर्फ धकलिएको भन्दै डाक्टर तुलाचनको टोलीले परिवारलाई जानकारी दिएको थियो। उनीहरूले उपचार गर्दै गरेको भिडियो पनि सामाजिक सञ्जालमा राखेका थिए। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ, आफ्नै अस्पतालको लापरवाहीले डाक्टरको मृत्यु शीर्षकमा। उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या 12,248 पुगेको छ। सोमबार काठमाडौँ उपत्यकामा थप 512 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 12,248 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार काठमाडौँमा 440, ललितपुरमा 29 र भक्तपुरमा 43 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा 10,026, ललितपुरमा 1,190 र भक्तपुरमा 1,031 जना संक्रमित हुन पुगेका छन्। काठमाडौँको महाराजगञ्ज क्षेत्रमा 338, नक्साल क्षेत्रमा 131 संक्रमित पुगेका छन्। राजधानी दैनिकको खबर हो। यस्तै अर्को खबर छ, सर्वोच्च अदालतले जग्गा कित्ता काट फुकुवा गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश सुषमलता माथेमाको एकल इजलासले जग्गा कित्ता काटको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारको निर्णय उर्वर भूमिमा मास्ने योजनाका साथ आएको भन्दै विरोध भइरहेका बेला अधिवक्ता सन्तोष भण्डारीले आइतबार दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले
अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अब भित्री पृष्ठका खबरहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको कार्यकाल पूरा गरेर नवीन घिमिरे विदा भइसकेका छन्। उनी जसरी विदा भए वास्तवमा भन्नुपर्दा उनको विदाई त्यति सुखद बन्न सकेन। अख्तियार प्रमुखको कार्यकाल उनको जीवनकालकै करियरमा दुखद बन्न पुगेको छ। विगतका प्रमुखभन्दा अलि फरक बनेर निस्कन्छन् भन्ने आम मानिसका सोचाइले उनले त्यो गलत प्रमाणित गरिदिएका छन्। उनको कार्यकाल अरूको भन्दा तात्विक फरक भएन, किनकि यसअघिका प्रमुखले जे गरेका थिए उनले त्यही काम गरे। उनको कार्यकालमा अख्तियारको इतिहासमै विशेष अदालतमा धेरै मुद्दा दर्ताको रेकर्ड कायम भयो, जसलाई उनले आफ्नो ठूलो सफलताको रूपमा लिएका छन्। मुद्दा दर्ताको रेकर्ड कायम त भयो, तर उनले आफ्नो अब्बलतालाई राम्रोसँग प्रयोग गर्न सकेनन्। यसैगरी भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने मुख्य जिम्मेवारी वहन गर्नुपर्ने व्यक्तिले राज्यको दोहोरो सुविधा उनले लिइरहे। प्रमुख आयुक्त घिमिरेले अवकाश प्राप्त कर्मचारीका रूपमा मासिक 37,521 रुपियाँ पेन्सन लिए। घिमिरे पूर्व सचिव पनि हुन्। घिमिरेले आयुक्त हुँदादेखि नै पेन्सन सुविधा लिँदै आइरहेका थिए। भ्रष्टाचार विरुद्ध काम गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामा प्रश्न उठाएको छ। आयोगले तामेलीमा राखेका आधा दर्जन मुद्दामा छानबिन गर्न ट्रान्सपरेन्सीको माग रहेको छ। आइतबार एक विज्ञप्ति प्रकाशित गरी आयल निगमको जग्गा खरिद प्रकरण, वाइड बडी जहाज खरिद प्रकरण, न्यारो बडी जहाज खरिद, नेपाल ट्रस्टको जग्गा यति कम्पनीलाई लिजमा दिएको, सेक्युरिटी प्रेस खरिदमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण, स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहको अनियमितता लगायतका ठूला मुद्दामा अनुसन्धान गर्न ट्रान्सपरेन्सीले आग्रह गरेको हो। अब 1 लाखको कोरोना बीमा गर्नेले बीमाङ्क बराबर होइन जम्मा 25,000 रुपियाँ लिएर चित्त बुझाउनु पर्ने भएको छ। बीमा समितिले आइतबार कोरोना बीमा निर्देशिका संशोधन गर्दै होम आइसोलेसनमा बस्ने संक्रमितलाई 25,000 रुपियाँ मात्रै दाबी भुक्तानी गर्ने नियम बनाएको हो। यस्तै अस्पताल भर्ना भएर उपचार गर्नेले अधिकतम 75% मात्रै खर्च दिने व्यवस्था गरिएको छ। अर्थात् कुनै बिरामी अस्पताल भर्ना भएर उपचार गर्दा 20,000 खर्च भयो भने त्यति मात्रै दाबी भुक्तानी गर्नेछ। 50,000 को बीमा गर्नेले अधिकतम 37,500 र 1 लाख को बीमा गर्नेले 75,000 रुपियाँ मात्र प्राप्त गर्नेछन्। जबकि यसअघि कोरोना संक्रमण पुष्टि हुने बित्तिकै जतिको बीमा गरेको हो त्यति नै रकम संक्रमित वा परिवारलाई दिने व्यवस्था थियो। गत वैशाख पहिलो सातादेखि सञ्चालन गरिएको कोरोना बीमा योजनामा बीमित संक्रमित हुने बित्तिकै नगद प्रदान गर्ने व्यवस्था थियो। तर पछिल्लो समय संक्रमितको संख्या बढ्न थालेपछि समितिले आइतबार कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। काठमाडौँ उपत्यकामा सर्वाधिक व्यस्त सड़कमा पर्छ कोटेश्वर जडीबुटी सड़क खण्ड। व्यस्त समयमा लामो समय सवारी साधन जाममा फस्नु यो सड़क खण्डमा सामान्य जस्तो भइसकेको छ। अरनिको र बेपी राजमार्गको प्रस्थान बिन्दु भएकाले सो सड़क खण्डमा ट्राफिक जामले सताउने गर्छ। सरकारले त्यही समस्या समाधानका लागि दायाँ बायाँ थप 4 लेनको ट्र्याक तयार पार्दैछ। जडीबुटी र कोटेश्वर बीचमा बायाँ साइडमा रहेको सैनिक ब्यारेक तर्फ 3 लेन ट्र्याक तयार भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तर्फ पनि 1 लेन सड़क निर्माणको तयारी छ। 4 लेन सड़क तयार भएपछि 3 कुनै तर्फबाट पेप्सिकोला जाने सवारी साधनले कोटेश्वर र जडीबुटीमा जाममा बस्नुपर्ने छैन। यस्तै पेप्सिकोला या भक्तपुरबाट ललितपुर तर्फ जाने सवारी साधन पनि बायाँतर्फ थपिने 3 लेन सड़क हुँदै जाममा नपरी गन्तव्यमा पुग्न पाउने भएका छन्। कोटेश्वरको जाम हटाउन 4 लेन सड़क थपिँदैछ। काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृत एवं सरकारका सचिव एकनारायण अर्याल एकपछि अर्को सुशासन कायम गर्दै सेवा प्रभावकारी बनाउन सफल देखिएका छन्। योजना तथा रणनीतिक कार्यमा उनको निरन्तरता जारी नै छ। योजना अनुसार काठमाडौँ महानगरपालिकाले 1 असोजदेखि विद्युतीय प्रणालीबाट राजस्व निर्धारण तथा संकलन गर्ने भएको छ। करदाताको अभिलेख कम्प्युटरको माध्यममा सुरक्षित र पारदर्शी राख्न यो प्रणाली लागू गर्न लागि हो। अब विदेशका खबर। इरानमा पनि पछिल्लो समय कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा 4,169 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2,94,478 जना पुगेको छ। हालसम्म 8,086 जनाको कोरोनाका कारण त्यहाँ मृत्यु भएको छ। ओल्ड मिटरको तथ्याङ्क अनुसार 2,29,132 जना कोरोना उपचारपछि निको भएर घर फर्किएका छन्।
अब खेल खबर। सडक दुर्घटनामा परेर घाइते भएका राष्ट्रिय क्रिकेट टोलीका बायाँ हाते तीव्र गतिका बलर ललित सिंह भण्डारीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। ललितलाई सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँमा रहेको ग्रान्डी अस्पतालमा थप उपचारका लागि ल्याइएको हो। आइतबार राति कञ्चनपुरको झलारी बजारमा ललित र उनका नातेदार करण ठगुन्ना सवार मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा ललित गम्भीर घाइते भएका थिए। अब सम्पादकीय विचारको पालो भएको छ। आजको नागरिक दैनिकले मिथ्या सूचनाको महाजाल शीर्षकमा सम्पादकीय विचार लेखेको छ। सामाजिक सञ्जाल पछिल्लो समय आम सर्वसाधारणका बीच फैलिँदै गएका कारण यो सूचनाको मुख्य स्रोत भएको छ। तर सामाजिक सञ्जालमा आम सर्वसाधारणले सूचना मात्रै पाउँदैनन्, गलत मिथ्या सूचना प्राप्त गर्ने सम्भावना त्यत्तिकै छ। अझ पछिल्लो समय सामाजिक सञ्जाललाई मिथ्या सूचना फैलाउने माध्यमका रूपमा हेर्ने गरिएको छ, जसलाई पूर्णतः नकार्न सकिँदैन। नेपालमा गरिएको एक सर्वेक्षणका क्रममा पनि अधिकांश इन्टरनेट प्रयोगकर्ताले सामाजिक सञ्जाल मार्फत मिथ्या सूचना प्राप्त गरेको बताउनुले पनि त्यस्तै संकेत गरिरहेको छ। नेपालमा युट्युब चलाउनेहरूले आफ्नो च्यानल बढी चलाएर पैसा कमाउने विषयलाई बढाई चढाई गर्ने र मिथ्या सूचना समेत दिन्छन् भन्ने आरोप लाग्दै आएको हो। यो अनुसन्धानले पनि त्यसलाई पुष्टि गरेको छ। यसका साथै फेसबुक र ट्विटरबाट पनि मिथ्या सूचना फैलिने गरेको अनुसन्धानको निचोड रहेको छ। यसैगरी आजको राजधानी दैनिकले जोखिम बस्ती तत्काल स्थानान्तरण गर शीर्षक दिएर सम्पादकीय विचार लेखेको छ। अब विचार विश्लेषणको पालो भएको छ। आजको राजधानी दैनिकमा कोरोना संक्रमणबाट बाँचौं र बचाउँ विषयमा डाक्टर विनय रेग्मी आफ्नो विचार लेख्नुहुन्छ। सामाजिक सञ्जालमा विगत केही दिनदेखि भ्रम फैलाउने कुरा प्रकाशित भइरहेका छन्, जस्तै कोरोना केही होइन, यसले केही गर्दैन, मास्क लगाउनु पर्दैन, यो लगाउँदा हानि गर्छ, यस्ता यावत कुरा दिनहुँ युट्युबमा र अन्य मिडिया मार्फत हामीले सुनिरहेका छौं। यस्ता कुरामा कुनै सत्यता छैन। यो लकडाउन थप्नु हुँदैन। अब यो कोरोनामा कसरी आफ्नो रोजगार व्यवसाय चलाउने यो सिक्दै जाने कुरा हो। हामी सबैलाई थाहा छ कोरोना भाइरस त छ, यसले कसैलाई बिरामी बनाउँछ, त्यस्ता बिरामीलाई आइसियुको जरुरत पनि पर्न सक्छ। हामीलाई कोरोनाको लक्षण छैन भन्दैमा अरूलाई यसले केही गर्दैन भन्ने त अवश्य होइन नि। हाम्रो कर्तव्य भनेको अरूलाई बचाउने हो। हामीलाई लागिहाल्यो भने पनि हाम्रो कारण अरू संक्रमित नहुन्, यो हाम्रो प्रमुख दायित्व हुनुपर्छ। यो कोरोना जति धेरै मानिसलाई लाग्छ उति मृत्युदर बढ्न सक्छ। मृत्यु हुनेमा हाम्रा आफन्त या हामी आफै पनि त हुन सक्छौं। भीडभाड धेरै मानिस भएको ठाउँमा धेरै देखिन सक्छ। त्यसैले ठूल्ठूला शहरमा यसको प्रकोप बढ्न सक्छ। बाहिर देशमा यस्तो छ, यसो गरे भनेर भनिरहँदा हाम्रो देशमा के छ, हाम्रोसँग जोहो कति छ, कति तालिम प्राप्त स्वास्थ्यकर्मी छन्, आदि आदि कुरामा सोच्न जरुरी छैन र? हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।